मानसिक स्वास्थ्य हामी सबैको सरकार भन्ने मूल नारा सहित ललितपुर महानगरपालिका वडा नम्बर 5 को समन्वय र युवा अभियानको आयोजनामा दुई दिने युवा मानसिक स्वास्थ्य सचेतना कार्यक्रम सम्पन्न भएको छ। पालिका वडा नम्बर 5 अहिले पनि बालबालिका, युवा, वृद्ध, महिला, अपाङ्ग र विभिन्न क्षेत्रमा काम गर्दै आइरहेको छ र उहाँहरूको इम्पावरमेन्टको लागि अगाडि बढ्नुको लागि हामीले हरेक वर्ष अनेक थरीका कार्यक्रमहरू गर्ने गर्छौँ। यो कार्यक्रम अन्तर्गत जुन कार्यक्रम आज युवा अभियानले गरेको छ महानगरपालिकामा जुन आयोजना गरेको छ यो एकदमै राम्रो कार्यक्रम सार्ने कार्यक्रम छ। त्यो कार्यक्रमको दिनमा पनि मैले भनेको थिएँ मानसिक हेल्थ भनेको के हो, यो कार्यक्रम कस्तो भनेर त्योभन्दा अगाडि दुईजना एकजना भाइले तपाईँले भनेर जानुभएको छ। यद्यपि यो कार्यक्रम मैले सिकिएको छैन, अझ बाँकी नै छ र हामी नगर परिषदको सञ्चालन भएको हुनाले म त 3 बजी पनि आउँछु भनेर भने यहाँ बिजनेस गरेर तर हाम्रो सदस्यजीहरू सबैजना खेती बिजान पनि 3 बजी आउनु नपाउने भएर हामीले 1 बजी गरेका हौँ। तपाईँहरूको जुन युवा अभियानका तपाईँहरू जसले यो कार्यक्रम गर्नुभएको छ यो जस्तै अन्य कार्यक्रम पनि तपाईँ युवाहरूको क्षेत्रमा लिएर आउनु र हामीले जहाँ सिक्न आउनुभएका सबै युवा भाइ बहिनीहरूलाई के भन्छु भने तपाईँले सिक्नुभएका कुराहरू आफ्नो क्षेत्रमा बाँड्नुहोस्। सिक्ने कुरा भनेको सिकाउने कुरा भनेको कहिले पनि सकिँदैन, पैसा भनेको बाँडेर सकिन्छ तर शिक्षा भनेको जति बाँड्यो उति चाहिँ बढेर आउँछ। त्यो कारणले तपाईँले सिकेका कुराहरू तपाईँ घर परिवारमा, तपाईँको समाजमा, तपाईँको साथीहरूमा बाँड्नुहोस् र यो मानसिक हेल्थले गर्दाखेरि मान्छेहरूको ज्यानसम्म जान सक्ने र डिप्रेसनमा जान सक्ने मान्छेहरूलाई पनि हामीले बचाएर ल्याउनुपर्ने स्थिति छ र अहिलेको स्थिति मानसिक तनाव कसरी हुन्छ, के हुन्छ, कुन अवस्थामा हुन्छ र त्यो हुन नदिनलाई के गर्नुपर्छ यो भनेको के हो भन्ने विषयमा तपाईँहरू 2 दिनको जुन गोष्ठी बस्नुभएको छ त्यो गोष्ठीको उपलब्धिको एउटा प्रतिवेदन तपाईँले निकाल्नु भएको निचोडलाई पनि वडा नम्बर 5 एउटा प्रतिवेदन पाउनु म आग्रह गर्छु र तपाईँहरूले गरेको यो सराहनीय काम ललितपुर महानगरपालिकामा होइन त्यसै वर्ष चलोस्। तपाईँहरूलाई मुनि मुनि धन्यवाद छ। तपाईँहरू जस्तो युवाहरू यस क्षेत्रमा लाग्यो भने हाम्रो युवाहरू माथि जान्छ, त्यस पनि विकास हुन्छ भन्दै म तपाईँहरूलाई मुनि मुनि धन्यवाद दिँदै तपाईँहरू जुन सिक्न आउनुभएको छ जुन उहाँहरूलाई पनि धन्यवाद दिँदै म आजको समयमा तपाईँहरूलाई केही त दिन सक्दिनँ। तपाईँहरूको यो लगानीलाई तपाईँहरूलाई अझ इम्प्लिमेन्ट गर्नको लागि ललितपुर महानगरपालिकाबाट अनुमति दिनुभयो त त्यसैले हामीले यस वडाका विभिन्न युवा वर्गहरू बालबालिकाहरूलाई चाहिँ हामीले मानसिक स्वास्थ्य सचेतना कार्यक्रममा अब डिफ्रेन्ट जोनहरूदेखि लिएर मेन्टल एन्जाइटी डिसअर्डरहरूको कुराहरू सिकाएको छौँ र सिक्ने सिकाउने कुरा हामीबाट कहिले पनि सकिँदैन। यहाँबाट सिकेको कुराहरू मलाई लाग्छ जहाँसम्म सबैले राम्रोसँग बुझ्नुभएको होला र यो कुराहरू पनि आफ्नो फ्यामिली मेम्बर्स, आफ्नो भाइहरू, साथी वर्गहरूमा चाहिँ यो कुराहरू पुर्याइदिनु होला र ललितपुर महानगरले जुन हामीलाई यो प्लेटफर्म दिनुभयो यो कुराहरू सेयर गर्ने र आउने अन्य कार्यक्रमहरू पनि हामीले ल्याएर हजुरहरू सामु हामीले हाम्रो कार्यक्रमहरू गरेर हजुरहरूलाई अन्य स्किलहरू अझै पनि विगत हाम्रो 25 वर्षदेखि हामीले गरिरहेका छौँ र अन्य आउने दिनहरूमा पनि अझै धेरै धेरै दिन सक्छौँ भन्ने मलाई आशा लागेको छ र यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई अब यहाँ सिकेका कुराहरू चाहिँ यो मानसिक स्वास्थ्य मात्र नभएर अब अन्य कुराहरूमा पनि यतिकै पार्टिसिपेट भइदिनु हुन्छ होला भन्ने मैले एउटा आशा गरेको छु र
ललितपुर महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिदै अन्य आउने दिनहरुमा पनि हामीलाई चाहिँ विभिन्न क्षेत्रहरुबाट चाहिँ कार्यक्रम ल्याउन चाहिँ अनुमति दिनुहुन्छ र यस ठाउँलाई चाहिँ हामीले अब आउने दिनहरुमा पनि अझै धेरै कार्यक्रम ल्याउन सकिन्छ भन्दै म यहाँबाट बिदा हुन्छु धन्यवाद प्लास्टिकको झोला ब्यान गरौँ भन्ने हिसाबले एकैचोटि ब्यान गर्न मिल्दैन त्यस कारणले हामीले यो झोला प्रोडक्सन गरेका छौँ र हामीले वडावासीहरूलाई वितरण गर्दै आएका छौँ भने हाम्रो ठाउँमा आएर कार्यक्रम गर्नुहुन्छ भने यो सन्देश तपाईँले जहाँ कार्यक्रम गर्नुहुन्छ वडा नम्बर पाँचको सन्देश पुर्याइदिनुहुन्छ भनेर तपाईँहरू सबैको लागि त पुगेन यसमा दसवटा छ तपाईँले कार्यक्रम को हुन्छ बाह्र लिनुहुन अनुरोध गरेँ स्वास्थ्य कहाँबाट उब्जा हुन्छ त्यसलाई न्यूनीकरण गर्न कस्तो कस्तो उपायहरू हामीले अप्नाउन सकिन्छ र हामी यत्तिकै बसिरहँदा पनि हामीले सोच्ने दृष्टिकोण कुन जोनमा छौँ हामी अघि म्यामले पनि बताउनु भएको थियो रेड जोन एलो जोन ग्रिन जोन त्यो जोनहरूमा बस्दाखेरि त्यसलाई ओभरकम कसरी गर्ने भन्ने विषयमा धेरै बहस भइसकेको छ र त्यो आएका कुराहरूलाई उहाँले राखेर जानुभइसक्यो हामीलाई थाहा छ अतिथिहरूको समय व्यस्त छ र नगरसभा चलिरहेको छ दुई गतेदेखिबाट भनेको हुँदा यो व्यस्त समयमा बावजुद पनि आइसक आउनुभएको छ उहाँहरूलाई फेरि धन्यवाद दिँदै आफ्नो छोटो मिठो र आफ्नो मन्तव्य भनाइराखिदिनु न प्रमुख अतिथि आदरणीय सर विकास मान श्रेष्ठज्यूलाई आग्रह गर्न चाहन्छु